हेलो एभ्रिवान वेलकम टु आवर च्यानल है। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ पढ्ने र पढाउने क्रममा थियौँ। हामी के पढ्दै थियौँ भनेर तपाईँहरूलाई याद छ होला। यही प्लेलिस्टको ठ्याक्क माथिको भिडियो हेरेर यता जम्प गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ पक्कै पनि, होइन भने चाहिँ म याद गराउँछु है त। हामी चाहिँ योभन्दा अगाडि चाहिँ के पढ्दै थियौँ भन्दा ग्रेड 12को बेसिक म्याथ्सको डेरिभेटिभ्स भन्ने च्याप्टर चाहिँ पढ्दै थियौँ ग्रुप ए को है। डेरिभेटिभ्समा पनि हामीले के पढेको थियौँ लास्ट टाइम। नर्मल बुककै कुरा गर्छु। बुकको क्वेसनहरू हाम्रो 1 2 3 4 5 यति क्वेसनहरू चाहिँ हामीले सल्भ गरेका थियौँ र हामी 6 तिर जम्प गर्दैछौँ। 6 मा चाहिँ के छ भन्दाखेरि नि हामीलाई चाहिँ डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ युजिङ फर्स्ट प्रिन्सिपल 8.x = 0। x 0 भएको बेलामा चाहिँ हामीलाई डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ है। अब हामी चाहिँ त्यही क्वेसनलाई हेर्छौँ है त। सुरु गर्ने हो त। सुरु गर्नुभन्दा अगाडि के चाहिन्छ थाहा छ नि तपाईँहरूलाई? थाहा छ नि? थाहा छैन भने म याद दिलाइदिइहाल्छु नि। एउटा कपी लिएर बस्नु पऱ्यो, पेन, 10 क्लासको फर्मुला अनि वाटर बोतल फेरि खाली होइन नि, फेरि पानी हालेर ल्याउने नि। कि त कपमा कफी भए पनि हुन्छ होइन, कपमा चिया भए पनि हुन्छ। अनि कन्सन्ट्रेसन दिएर बस्नु पऱ्यो। अनि हामी चाहिँ अब सुरु गर्छौँ है त। र सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ योपालि अलिकति अर्कै अप्रोच युज गरेको छु। यो लेख्दै पढाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति यो टाइम अलि धेरै नै कन्ज्युम भयो जस्तो लाग्यो क्या। त्यही भएर मैले पहिल्यै लेखिसकेको छु। अब त्यसलाई ठ्याक्क बुझाइदिन्छु मात्रै है त। ल जस्तै क्वेसनले के भनेको छ, क्वेसनले चाहिँ ठ्याक्क x = 0 भएको बेलामा चाहिँ f(x) = e cos x भन्ने यो फङ्सनको चाहिँ डेरिभेटिभ निकाल कहाँनिर भएको बेलामा x = 0 भएको बेलामा निकाल भनेर भनेको छ। cos x निकाल भनेर भनेको छ। ल अब हामी सुरु गर्छौँ है त। हामीलाई के थाहा छ? डेरिभेटिभको डेफिनेसन त थाहा छ नि तपाईँहरूलाई। डेरिभेटिभको डेफिनेसनले भनेको कुरा हो यो चाहिँ, यो होइन, यो तपाईँहरूलाई थाहा छ। योको बारेमा चाहिँ मैले धेरै बोलिराखिनँ। अब यही कुरालाई हामीले के भनेको छ क्वेसनले भन्दा x 0 भएको बेलामा भनेको छ नि त। हामीले अब तपाईँहरूले पहिल्यै डेरिभेटिभ निकालेर अनि त्यहाँ पछाडि x को भ्यालु 0 राख्नु पनि पाउनुहुन्छ, त्यो नपाउने होइन। तर अलिकति छोटो मेथड युज गरौँ न, सजिलै गरौँ न, किन त्यो गाह्रो टाउको दुखाइ गर्नु भनेर चाहिँ सजिलो मेथडबाट चाहिँ गराउन लागेको है त। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि x को भ्यालु हामीले 0 राख्नुपर्ने हुन्छ। x को भ्यालु 0। अब यसैमा x को भ्यालु 0 राख्दाखेरि हाम्रो के आयो त? यहाँ 0 आयो अनि यहाँ 0 आयो, x को भ्यालु 0। अब फङ्सन युज गर्दाखेरि खासमा यो पोइन्टमा भइसकेपछि त के हुन्थ्यो भन्दाखेरि e cos x + h हुनु पर्थ्यो नि त यहाँनिर त। तर मैले के गरिदिएँ, e cos x को ठाउँमा 0 राखिदिएँ अनि h बनाइदिएँ, जुन चाहिँ के हुन्छ e cos h हुन्छ। यो चाहिँ यहाँ पोइन्टमा आएको है, यहाँनिर आएको हो। त्यसै गरी यहाँनिर चाहिँ सिधै 0 राखिदिएँ मैले, यो भयो। अनि अब चाहिँ हामीले यो पोइन्टको बारेमा चाहिँ अलिकति भनिदिन्छु। यहाँ डाइरेक्ट गरेको छ। यो चाहिँ के गरेको भन्दाखेरि e cos h - e cos 0 हो नि त खासमा त त्यहाँ दिएको त। तर मैले यसलाई के गरिदिएँ भन्दाखेरि e cos h - e cos 0 यहाँ पुरै डिभाइड बाई पुरै गरिदिन्छु है, होल डिभाइडेड बाई e cos 0 टाइम्स e cos 0 e cos 0 गरिदिएँ। अब यो 0 र यो 0 त ठ्याक्क यो काटियो भने त, यसरी काटियो भने त के हुने हो त? यही नै मात्रै बाँकी रहने हो, यति मात्रै बाँकी रहने हो। यति कुरा त थाहा छ तपाईँहरूलाई होइन त। अब त्यो भयो होल डिभाइडेड बाई, यसलाई पनि पुरै डिभाइडेड बाई h त छँदैछ। अब यो भनेको के हुने भयो त? यो e cos h भन्ने यतापट्टि छँदैछ होइन हो, e cos h चाहिँ बाहिर छँदैछ। अनि अब बाँकी के रह्यो त भन्नुहुन्छ भने हामीले डिभाइड गर्ने हो नि त खासमा।
अनि डिभाइड गर्ने हो नि त। अब ई कस एच बाई ई कस 0 माइनस ई कस 0 बाई ई कस 0 हुने हो। अनि यहाँनिर टाइम्स ई कस 0 होल डिभाइडेड बाई एच हो नि त। अब ई कस 0 को भ्यालु के हो? कस 0 भनेको 1 हो कि 0 हो? 1 हो है कस 0 भनेको। कस 0 भनेको 1 भइसके पछाडि अब के हुने भयो त? यहाँनिर चाहिँ ई कस एच माइनस ई कस 0 को भ्यालु त 1 हो नि त। 1 माइनस ई कस 0 भनेको 1 हो। यो दुईटा त अझै यसरी पनि 1 नै भइहाल्यो। 1 बाई एच टाइम्स ई कस 0 भनेको त 1 हो। 1 हो भनेको ई नै भइहाल्यो त। त्यसको बारेमा त केही कुरा गर्नु परेन हो। यो कुरालाई चाहिँ मैले डाइरेक्ट कहाँनिर लेखेको छु त? यहाँनिर लेखेको छु। यो ई टु द पावर 1 यहाँ आयो। ई कस एच माइनस 1 यहाँ आयो। ई यहाँनिर आयो। ई माइनस 1 यहाँ आयो। एच यहाँ छ। अब हामीले चाहिँ पहिला युज गर्ने अप्रोच युज गर्छौँ। यहाँ ई को पावरमा जे चिज छ नि यो भाग छ नि यो भागलाई चाहिँ हामीले के सपोज गऱ्यौँ? के भनेर सपोज गरिदियौँ। के भनेर सपोज गरिसके पछाडि अब जतिखेर एच टेन्स टु 0 के अल्सो टेन्स टु 0 भन्ने कुरा चाहिँ म बुझाइदिन्छु है। दिस थिङ जतिखेर कस एच माइनस 1 चाहिँ जतिखेर एच भनेको 0 भइजान्छ नि त्यतिखेर चाहिँ के हुँदो रहेछ हेर्नुहोस् त। इजिकल्स टु के भनेको छ नि त। त्यतिखेर चाहिँ कस 0 माइनस 1 इजिकल्स टु के हुने रहेछ? अर 1 माइनस 1 इजिकल्स टु के अर के इजिकल्स टु 0 रहेछ नि त होइन। एच 0 भएको बेलामा के पनि 0 हुने रहेछ नि त। भनेपछि एच टेन्स टु 0 भएको बेलामा पनि त के टेन्स टु 0 हुनु पर्यो होइन र? हो त्यही कुरा थियो है। त्यही कुरा थियो। त्यसैलाई यहाँनिर भनेको छ। अब यो सब गरेपछि हाम्रो एफ ड्यास अफ 0 इजिकल्स टु के हुने भयो त? एफ ड्यास अफ 0 भनेको यहाँ छ। त्यो भनेको एच टेन्स टु 0 थियो यहाँ। हामीले यहाँ के टेन्स टु 0 गऱ्यौँ यो चिज युज गरेर होइन। यो भयो। अनि यो फङ्सनमा चाहिँ हामीले यहाँ भनेको छौँ नि त कस एच माइनस 3 इजिकल्स टु के भनेर। यहाँनिर त्यही भएर के ल्याएर राख्यौँ 1 भइहाल्यो। अब तलपट्टि आयो। तलपट्टि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ केही नै गरेको छैन खास चाहिँ। त्यही माथिकै कुरालाई दोहोऱ्याएको छ। अनि यहाँनिर आउँदाखेरि चाहिँ अब चाहिँ छ। अब तपाईँहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ भन्दा लिमिट एक्स टेन्स टु 0 लिमिट होइन ई टु द पावर एक्स माइनस 1 बाई एक्स भनेको 1 हुन्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई। त्यसै गरी यही एक्सको ठाउँमा हामीले के राख्यौँ भने के हुँदो रहेछ त? लिमिट के टेन्स टु 0 ई टु द पावर के माइनस 1 बाई के इजिकल्स टु 1 हो। 1 हुने हो। त्यही बनाउन खोजेको हो क्या हामीले खासमा यहाँनिर। अब लिमिट के टेन्स टु 0 भनेको छ नि त। हामीसँग के रहेछ त यहाँनिर भन्दाखेरि हामीसँग के लिमिट के टेन्स टु 0 छ। यो छ ई माइनस के छ ई माइनस 1 तल के चाहिँ थिएन। तल के थिएन। के नभएपछि हामीले के गरौँ? के त राखिदियौँ। तर यतिकै राख्न पाइन्छ? माथिपट्टि एउटा के ल्याउनु पर्यो नि हो। यहाँनिर के ल्यायौँ? बाँकी रहेको के थियो? माथिको एच बाँकी रहेको थियो यहाँ ल्यायौँ। अनि यहाँ माथिको ई पनि बाँकी थियो नि त। त्यो ईलाई यहाँ ल्यायौँ। अब तलपट्टि जाँदाखेरि यतिको भ्यालु चाहिँ 1 भइहाल्यो सिधै। अनि बाँकी रहेको कुरा चाहिँ यहाँ छ। बाँकी यति त रहेको थियो नि यहाँ लेख्नु। अब यो ई भन्ने चिज त काहीँ पनि केही छैन त त्यस्तो। एच इन्भल्भ भएको छैन नि त ईमा। डाइरेक्ट बाहिर ल्याइदियौँ। यहाँ आयो ई। अनि बाँकी रह्यो यो। अब हामीले के को भ्यालु जे थियो नि त्यो पहिला त्यही नै बनाइदियौँ। के को भ्यालु जे थियो त्यही बनाइसके पछाडि एच भइहाल्यो। अनि अब चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई मैले एउटा चिज देखाउनु पर्ने हुन्छ। 10 क्लासको फर्मुला हो यो खासमा। तपाईँहरूले अब बिर्सिसक्नु भएको भए पनि म रिमाइन्ड गराइदिन्छु है त। यो चाहिँ ट्रिग्नोमेट्रीको मल्टिपल एङ्गलको बारेमा हो। मल्टिपल एन्ड सब मल्टिपल एङ्गलले चाहिँ के भन्छ भन्दाखेरि नि कस ए भनेको के हुन्छ त? कस ए भनेको यो हाफ एङ्गलवाला है सब एङ्गलवाला 1/2a माइनस साइन स्क्वायर 1/2a हुन्छ। यो हुन्छ। अब यो कस स्क्वायर ए फेरि कस स्क्वायर एक्स थीटा भनौँ न। कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भनेको के हो त? 1 हो। और
कस स्क्वायर थीटा भनेको के रहेछ त 1 माइनस के हो त भन्नुस् 1 माइनस थीटा थीटा नै हो यो चाहिँ भयो एकछिन यहाँनिर गडबड पो भयो क्या हो गडबड नपर्ने हो गडबड भएको छैन होला ठिकै छ केही भएन होला अनि यो भनेको के हुने भयो त यो साइनलाई यतापट्टि ल्याउनु पर्यो भनेको साइन स्क्वायर थीटा हुने भयो हैन त अब यस्तो हो भनेदेखि यही चिजलाई ल्याएर हामीले अब यो कस स्क्वायर थीटा भनेकोलाई हामीले के लेख्न पाउने भयो त्यसो भएदेखि 1 माइनस साइन स्क्वायर 1/2a लेख्न पाउने भयौँ माइनस साइन स्क्वायर 1/2a छ अब यो चिजलाई हामीले दुईटालाई एड गर्दाखेरि के हुन्छ त 1 माइनस 2 साइन स्क्वायर 1/2a हुन्छ यति हुन्छ कस यो हुने भयो भनेदेखि हो यहाँनिर हेर्नुहोस् है कस h यो a को ठाउँमा चाहिँ h भयो भने बाँकी कुरा भनेको के हुने भयो त यहाँनिर यो भनेको चाहिँ 1 माइनस 2 साइन स्क्वायर h/2 नै हुने भयो यति हुने भयो अब यो चिजलाई चाहिँ कसको चिज भयो अनि -1 त सधैँ छ यो कस h भयो -1/h हुने भयो यो भनेको 1 र 1 उड्यो बाँकी रह्यो यति भाग हो त्यही गरेको है त्यही गरेर यहाँनिर ल्याएको यति भइसके पछाडि यी त यहाँ छँदैछ यी यो -2 हामीले बाहिर ल्यायौँ यहाँ आयो यो लिमिटलाई यहाँ लेख्यौँ अनि साइन स्क्वायर यो बाई यो भन्ने अब तपाईँहरूलाई अर्को कुरा के थाहा हुनुपर्छ भन्दा लिमिट x टेन्स टु 0 साइन x/x भनेको के हुन्छ त 1 हुन्छ हैन र हो त्यसो भनेदेखि साइन स्क्वायर h/2 छ अब तलपट्टि नै देखाउँछु यी यहाँ आयो यो यहाँ आयो लिमिट यता आयो अनि साइन स्क्वायर h/2 छ नि त यहाँनिर अब यो स्क्वायर हो नि त साइन स्क्वायर भनेको के हो साइन स्क्वायर x भनेको साइन x को होलको पावर स्क्वायर हो नि त भनेको चाहिँ के हो त साइन x टाइम्स साइन x हो नि त हो त्यही भएर चाहिँ हामीले के गर्यौँ त सुरुमा साइन स्क्वायर एचलाई ब्रेक गर्यौँ यहाँ एउटा लेख्यौँ र यहाँ एउटा लेख्यौँ दुईटा साइन भइहाल्यो अनि तलपट्टि एउटा एच थियो एचलाई लेख्यौँ अब हामीलाई h/2 बनाउनु पर्ने हो नि त यहाँको जस्तो h/2 पनि बनाइदियौँ अब यहाँ 1/2 यतिको थप्न पाइन्छ त त्यही भएर हामीले यहाँनिर 1/2 थप्यौँ एउटा माथिपट्टि त्यसै गरी यतापट्टि साइन h/2 त छँदैछ अब यसलाई पनि त्यस्तै गराउनु पर्ने हो h/2 नि राख्नुपर्ने हो यहाँनिर तल h/2 थपिसकेपछि माथि पनि h/2 थप्नुपर्छ यो कुरा पनि बुझ्नुभयो अब यो यहाँ आयो यो पनि यहाँ आयो यो 1/2 चाहिँ हामीले कन्स्ट्यान्ट भनेर कहाँ ल्याएर राख्यौँ त यहाँ ल्याएर राख्यौँ अब अर्को चाहिँ के छ भन्दाखेरि लिमिट h टेन्स टु 0 भएको बेलामा हामीले के पनि भन्न पाउँछौँ h/2 अल्सो टेन्स टु 0 किन भन्दा h 0 भइदियो भने h/2 पनि 0/2 द्याट इज 0 नै हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो अब यति भइसके पछाडि हामीले चाहिँ के गर्यौँ त यहाँनिर यो h/2 राख्यौँ यहाँनिर h/2 भयो अनि यतिलाई एउटा ब्लक बनायौँ बाँकी रहेको कुरालाई यतापट्टि एउटा ब्लक बनायौँ यो भनेको 1 हो यो भनेको पनि 1 हो यो यहाँ आयो यो यहाँ आयो यो 1/2 यहाँ आयो यो यहाँ आयो यो यहाँ आयो यो चाहिँ आयो यहाँ यो किन यहाँ आयो भन्दा लिमिट यो h को भ्यालु 0 हुने बित्तिकै त अनि सबै चिज 0 भयो अब सबले 0 लाई 0 मल्टिप्लाई गरेपछि एन्सर यसरी चाहिँ हामीले सल्भ गर्छौँ है त केही गाह्रो थिएन दुई चारवटा कुराहरू चाहिँ बुझ्नुपर्ने थियो जुन चाहिँ मैले बुझाइदिएँ तपाईँहरूलाई अब हामी अर्को क्वेसनतिर जान्छौँ अर्को क्वेसन पनि त्यस्तै छ 8 point x = 0 भनेर भनेको छ यही हो अब बाई डेफिनेसन वाट वी नो इज f ड्यास अब हामीलाई त x को भ्यालु 0 भनेको छ नि त 0 भन्ने बित्तिकै यहाँनिर 0 आयो = लिमिट यहाँ डाइरेक्ट 0 राखिदियौँ हामीले x को ठाउँमा 0 भइसक्यो अब माइनस f यहाँनिर पनि 0 भयो यो 0 पनि बुझ्नुभयो होला अनि तलपट्टि h छँदैछ अब यसैलाई 0 + h भनेको के हुने भयो त 0 + h भनेको h मात्रै हुने भयो यतापट्टि f0 छ यो पनि भइहाल्यो अब यसैलाई हामीले डाइरेक्ट के बनाइदियौँ त त्यही माथिको चिजमा राख्दाखेरि माथिको फर्मुलामा राख्दाखेरि खासमा यो कस्तो हुने हो त
यहाँनिर जम्प गरेको रहेछु मैले। ल हेर्नुहोस् है, log cos h माइनस log cos 0 हुनुपर्ने थियो हैन। यहाँ पनि log छ, यहाँ पनि log छ भनेपछि के हुने भयो, log a माइनस log b को फर्ममा छ यो भनेको त, log a माइनस log b को फर्ममा छ। log a माइनस log b भनेको के हो त, log a बाई b हो। त्यसो भएदेखि हामीले यो चिजलाई चाहिँ हामीले के लेख्न पायौँ त, log cos h बाई cos 0 भन्न पायौँ। यो भनेको के हुने भयो त, log cos h मात्रै हुने भयो, किनकि cos 0 भनेको त 1 हो नि त, सिधै log cos h भयो। अब यो cos h भनेको के हो भन्ने कुरा मैले यहाँनिर डिस्क्राइब गरेको छु। यो cos h को कुरा डिस्क्राइब गर्दाखेरि यहाँनिर हेर्नुहोस् त, यत्रो बनाएको थियो नि हो। यही चिजले गर्दाखेरि हामीले के लेख्न पायौँ त, cos h लाई डाइरेक्टली 1 माइनस 2 sin स्क्वायर h बाई 2 लेख्न पायौँ हैन। त्यही कुरालाई मैले यहाँ लेखेँ, log तलपट्टि h त छँदैछ। अब नि यहाँ पनि त्यही कुरा हो, लिमिट x टेन्स टु 0 log x माइनस 1 बाई, सरी यो लगको के पो थियो फर्मुला, ए सरी बिर्सेँ, log 1 प्लस x बाई x गऱ्यो भने यसको चाहिँ यतिको भ्यालु चाहिँ के आउने हो त, 1 आउने हो हैन र हो। त्यही गर्न खोजेको हो के। अब यो चिज भनेको यति छ नि यहाँनिर, जुन पनि यसलाई हामीले के भन्न सक्छौँ त, log 1 प्लस माइनस 2 sin स्क्वायर h बाई 2 भन्न सकिन्छ। अब यसलाई तलपट्टि यहाँनिर x भनेको त यति भयो नि त, x भनेको त यति भयो नि त हैन, यति भयो नि त, x भनेको त यति मान्यौँ नि त हामीले। त्यसो भए तल पनि त्यही हुनु पर्यो, sin स्क्वायर h बाई 2 नै हुनुपर्ने भयो तल पनि। हामीले तल पनि त्यही ल्यायौँ। अब यहाँ तल यतिकै ल्याउन पाइन्छ त माथि नराखी भनेर माथि पनि ल्याइदियौँ। यहाँनिर यो ल्याइसकेपछि बाँकी रहेको थियो यहाँको h रहेको थियो, त्यसलाई हामीले यहाँ ल्याएर लेख्यौँ। अब लिमिट यतिको भ्यालु, यो जतिखेर h टेन्स टु 0 हुन्छ नि त्यतिखेर h बाई 2 अल्सो टेन्स टु 0 हुन्छ भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई। किन भन्दा h 0 भएको बेलामा 0 बाई 2 हुन्छ, h बाई 2 भनेको द्याट इज 0 हैन हो। त्यही कुराले चाहिँ हामीले यो लेखेको हो। यो h बाई 2 चाहिँ लेख्नै पर्छ है, फेरि यो छुटाउन पाइँदैन नि, फेरि यो भइहाल्यो। अनि अब चाहिँ हामीले यतापट्टिको पनि छ है कुरा चाहिँ, हामीले यो स्क्वायर थियो नि त, स्क्वायर भएर हामीले यतापट्टि यो ब्रेक गराएको हो के। बुझ्नुहुन्छ तपाईँहरूले त्यो कुरा चाहिँ, खासमा त्यस्तो केही भनिराख्नु पर्दैन। ए यो यहाँको स्क्वायर होइन, यहाँको हो यो। यसलाई त हामीले डाइरेक्ट 1 बनाइदिइसक्यौँ नि, यसलाई 1 बनाइदियौँ। यहाँको भ्यालुलाई चाहिँ यो लिमिट भन्ने चिज चाहिँ यो छँदैछ यहाँनिर, लिमिट भन्ने यहाँ छँदैछ। यो साइन स्क्वायर माइनस साइन स्क्वायर त्यो थियो नि, -2 यहाँनिर दुईवटा साइन स्क्वायर h बाई 2 छ नि त, दुईवटा साइन h बाई 2 हो नि त त्यो भनेको त। एउटा साइन h बाई 2 यहाँ छ, एउटा साइन h बाई 2 यहाँ छ। यो h थियो, यो h लाई हामीले यहाँ ल्याएर लेख्यौँ h। अब हामीले त h बाई 2 वाला फर्ममा लग्नु छ है, h बाई 2 भनेपछि यहाँ 1 बाई 2 राख्यौँ, यतापट्टि पनि 1 बाई 2 ले मल्टिप्लाई गरिदियौँ। अब बाँकी के थियो त हामीसँग, यतापट्टि साइन h बाई 2 थियो। साइन h बाई 2 हुने बित्तिकै यहाँनिर साइन h बाई 2 छ नि त यति, तलपट्टि पनि त्यही ल्याएर राखिदियौँ हामीले। अनि तल राखेपछि माथि पनि राख्नु पर्यो, माथि पनि राख्यौँ। बाँकी के रह्यो त, यो 1 भइहाल्यो, यो -2 लाई हामीले यहाँ बाहिर ल्याएर राखिदियौँ, लिमिट h बाई 2 गरिदियौँ यो पहिलो ब्लकको लागि। त्यसै गरी यतापट्टि यो राखिदियौँ यो दोस्रो ब्लकको लागि, यसको लागि। अनि अब चाहिँ यतापट्टि के भयो त, h बाई 2 टाइम्स 1 बाई 2 भनेको के हो त, h बाई 4 हो। लिमिट h बाई 4 भयो। अनि लिमिट खोलाउनु पर्दा यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो, यो पनि यहीँ आयो, अनि यो 0 पनि यहीँ आयो। द्याट इज लास्टमा के भयो त, 0 भयो एन्सर। यसरी हामीले सल्भ गरिन्छ। x एट दिस भनेर कुनै पोइन्ट दिएको छ भने त्यतिखेरको भ्यालुहरू यसरी सल्भ गरिन्छ है त। ल यही थियो आजको लागि चाहिँ हाम्रो। केही गाह्रो लागेन होला हजुरहरूलाई, सजिलैसँग बुझाइदिएको छु। केही गाह्रो लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। सम्पर्क नम्बर चाहिँ सम्पर्क नम्बर चाहिँ 9849595895 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। कल गरेर यो कुरा चाहिँ मैले बुझिनँ, यो बुझाइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ, अथवा यसको बारेमा भिडियो अपलोड गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ है। हामीलाई युट्युबमा, फेसबुकमा,
जता पनि तपाईँहरूले मेसेज गरेर आफ्नो प्रब्लमहरू चाहिँ सुनाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।